हामीले कुनै पनि कुरा तदारुकताका साथ एसिड आक्रमणको सम्बन्धमा मुस्कान खातुनलाई मैले बोलाएर भेटेर कुराहरू सुने, मुस्कान खातुनका मागहरू सुने, यस्तै पीडित एसिड पीडित महिला र बालिकाहरू मैले बोलाएर भेटेर कुरा सुने। उहाँहरूका कुरा सुनिसकेपछि कडा कानुनको आवश्यकता छ भनेर कडा कानुन तत्काल मैले निर्देशन गरेँ कि 15 दिनभित्र कानुन निर्माण गरेर ल्याऊ। यसमा विलम्ब गर्ने संसद कहिले बस्छ भनेर पर्खिने होइन, संवैधानिक बाटो हो अध्यादेश भने। केही केही मान्छे अध्यादेश ल्याउनै हुँदैन संवैधानिक बाटो होइन भनेर यसरी फ्याँकिरहेर हुने रोक्न चाहिँ संविधानले अध्यादेश जारी गर्नु भनेको छैन, अध्यादेश ल्याउनु भनेको छैन, नचाहिने काममा ल्याउनु हुँदैन, चाहिने कुरामा अध्यादेश। संवैधानिक बाटो हो, लोकतान्त्रिक बाटो हो, त्यसै कारण सरकारले त्यो अध्यादेश ल्याए। केही मान्छेहरू छन् जो अर्थ केही पनि देख्छन्, अर्जुनले माछाको आँखो मात्रै देखे जस्तै, पद सत्ता स्वार्थ त्यो मात्रै देख्छ। हिजो मैले बोलिनँ प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेको, अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टीको। उहाँले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो, म साधारण सदस्य होइन नेकपा। अदालतले भन्यो म कुन पार्टीको सदस्य हो कुन पार्टीको अध्यक्ष, अदालतले भने पनि नसुन्ने। लक्ष्मीपुर साध्य गोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन चर्म चुने पानामा देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भर्के कान भरे के गर्ने, सुन्नै नसक्ने, त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ कहिले पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाउँ सर्वोच्च अदालतमा सुन्न त। तिनै मान्छेहरूले समस्या पैदा गरे, लडाइँ गरेर मुद्दा लडेर यतिखेर चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर, अनि संसद पुनर्स्थापना किन गरे रहेछ भन्दा उफ्रिन, नारा लाउन, कर हाल्न, अध्यादेश पेस गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। संसद पुनर्स्थापना भयो ठिक छ, अदालतको आदेशलाई हामी मान्छौँ, पुनर्स्थापना भयो, अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। छलफल गर्दा माननीय भनेर अगाडि लेखिया हुन्छ, माननीय भनेर लेखिए जस्तै माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ। छलफल गरे हो कि उफ्रेको हो कि धामी नाच हो कि, हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ, गुरुर कुदेर आएर वेलमा आएर नारा लगाएका छन्, चराएका छन्, के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आएको सरकारले त फेर गरे भइगयो नि सक्छौ भने। फेर गर्ने आँट कसैको छ? फेर गर्ने आँट छैन, त्यस कारण त्यो मन पनि परेको छैन, फेर गर्ने आँट पनि छैन।
त्यस कारण ओइल घेरेर अध्यादेश पेस गर्न पाइँदैन भनेर नाराबाजी प्रतिनिधिसभा पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा लडेर झगडिया जस्तो मुद्दा लडेर सिमानाको झगडा जस्तो राजनीतिक फैसला जो मुद्दा लडेर आइसकेपछि ताजुबदेखि